हाम्रो गाउँ डाँडा काँडा वरिपरि कस्तो राम्रो ठाउँ जताततै हरियाली बिचमा हाम्रो गाउँ दोलखा एल्बम आर्टिस्टले ग्रासरुट कमिटीमा इन्भिजन गरेको एउटा कमिटी हो जस्तै आर्ट रेसिडेन्सी हो जुन क्युरेटेड रेसिडेन्सीको रूपमा हामीले मे 3rdदेखि एक हप्तासम्म सञ्चालन गऱ्यौँ र पाँचजना आर्टिस्टहरू जो फरक फरक विधामा प्रिन्ट मेकिङ भिजुअल आर्ट मा पनि स्पेसली पेन्टिङ अनिखेर नयाँ मिडिया अनि फिल्म मेकिङ र मल्टिमिडिया स्पेसली साउन्ड बेस मा प्र्याक्टिस गरिरहेको आर्टिस्टहरू सुरेन्द्र महर्जन सन्ध्या सिलवाल सुजन डङ्गोल राजन श्रेष्ठ र कलाकार अभिमन्यु दीक्षितलाई हामीले एक हप्तासम्म गैरीमुदीको ग्रासरुट कमिटीमा हामीले डाइरेक्ट कमिटी इन्गेजमेन्ट गराएर यो रेसिडेन्सीलाई हामीले सञ्चालन गरेका थियौँ हामीले एउटा गाउँमा गएर काम गर्ने मात्र नभइकन सहर केन्द्रित कलालाई कसरी गाउँको एउटा घाँसमूल समुदायसम्म परिचय गराउन सकिन्छ कलाकारहरूलाई चाहिँ टहरामै एउटा कम्युनिटीको टहराहरूमै बसेर चाहिँ 7 दिन बिताउन लगाएका थियौँ जसले गर्दाखेरि कम्युनिटी बोन्डिङ पनि इन्ट्रेस्टिङ र पावरफुल होस् बोल्ड होस् र अर्को चाहिँ कम्युनिटीको रियल कन्टेन्टहरू पनि कलाकारहरूको त्यो काममा निस्कियोस् सँगसँगै कम्युनिटीलाई पनि आर्टिस्टहरू त्यहाँ बसे तापत हामीले फाइनेन्सियली केही हेल्प गर्न सकियोस् भन्ने पनि अर्को अब्जेक्टिभ थियो सिप भएकोहरू क्या उहाँहरू चाहिँ तर उहाँहरू चाहिँ सबै छोड्नुको कारण चाहिँ त्यही सोसियल डिस्क्रिमिनेसन भन्छ नि दोलखा एल्बम बेसिकली इज टकिङ अबाउट आइडेन्टिटी अफ द पर्टिकुलर स्पेस इन पर्टिकुलर टाइम नर्मल्ली हामीले एल्बमको कुरा गर्दाखेरि चाहिँ देयर इज हिस्ट्री किनकि एभ्री पेजेस द्याट वी पुट इन्सर्ट इन द एल्बम हेज अ यु नो इन्ट्रेस्टिङ हिस्ट्री इन इट्सेल्फ सो त्यो हिसाबले पनि हामीले आर्टिस्टिक एक्सप्रेसनको हिस्ट्रीलाई पनि कसरी अब ग्रासरुट कम्युनिटीबाट स्टार्ट गर्न सकिन्छ भनेर चाहिँ हामीले दोलखा एल्बमको इन्भिजन गरेको होइन काठमाडौँबाट गैरीमुदीमा आउँदाखेरि चाहिँ मैले केही पनि विचार गरेको थिएन आई वाज रियली ब्ल्याङ्क र गैरीमुदीमा आइसकेपछि यो भाँडाकुँडाहरू यो सामानहरू मान्छेले प्रयोग गरेर छोडेकोहरू जसमा मान्छेको हिस्ट्री छ जुन मान्छेले चलाएको छ जसमा बाउबाजेको हिस्टोरिकल मुभमेन्टहरू छ त्यो टाइम पिरियड यसले क्याप्चर गरेको छ र त्यो क्याप्चर गरेको चिजहरू सबैलाई मैले कलेक्सन गर्दै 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 कुनै बेलामा त्यो एकदम भ्याल्यु थियो र अहिले चाहिँ मान्छेले यो भ्याल्यु छैन यो काम लाग्दैन भन्ने सामानदेखि पनि यस्तो धेरै सामानहरूलाई ल्याएर चाहिँ एउटा कलेक्टिभ स्टोरीको चाहिँ एउटा स्कल्पचर बनाउने ट्राई गरेँ मैले जुन स्कल्पचरलाई चाहिँ मैले आफैले भन्नुपर्दाखेरि चाहिँ सोसियल स्कल्पचर ओर सोसियल स्ट्रक्चर यो खासै स्कल्पचर चाहिँ सोसाइटीको स्ट्रक्चर पनि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो इमेजिनेसनमा मैले बनाएको हो र सोसाइटीको त्यो स्कल्पचर पनि यही हो What I did was I went around ward number 7, 8, and 9 Gairimudiko ani tyaha gaera yaha bhayeka ama haru ko still video portraits haru khiche I interacted with the kids and made lots of songs with them not lots of but lots of interesting songs ani yahi kai damai community ma gaera pani I recorded some senai and tamka अनि मेरो फिल्ड अफ इन्ट्रेस्ट पनि एथ्नोमिजिकोलोजी भएको कारणले द्याट अट्र्याक्टेड मी अनि मैले मेरो फाइनल पिसमा पनि व्हाट आई डिड वाज लाइक आई फ्युज्ड भिडियो आर्ट विथ साउन्ड डिजाइन आमा धेरै आमाहरूको पोर्ट्रेट्स भिडियो स्टिल पोर्ट्रेट्सहरू राखेर मैले स्थिर स्टिल भन्ने एउटा पिस बनाएको छु होइन दोलखामा चाहिँ मैले व्यक्तिगत रूपमा भन्दा चाहिँ अब त्यो सुरुमा चाहिँ मलाई त्यो आर्ट सेन्टरको त्यो स्पेसले नै मलाई तानेको
अनि त्यसै अनुरूप चाहिँ मैले चाहिँ त्यहीँको त्यो आर्ट सेन्टरकै बाँसको झ्याङलाई चाहिँ मैले आफ्नो माध्यम बनाएर मैले चाहिँ त्यसलाई चाहिँ अभिव्यक्त गर्ने प्रयास गरेँ. सुरुमा चाहिँ त्यहाँ समुदायमा अब त्यहीँको उपलब्ध प्राकृतिक रङहरू चुन हेऱ्यो, रातो माटो, पहेँलो माटो, तितेपातीको झारबाट, चोत्रोबाट पहेँलो रङ पनि बन्दो रहेछ. त्यो विषयवस्तु अनुरूप चाहिँ अलिकति मिलाउनलाई चाहिँ मैले फेरि त्यो त्यसलाई परिवर्तन गरेर चाहिँ मैले चाहिँ कमेरो मात्र प्रयोग गर्ने योजना बनाएँ. त्यसमा काम गर्दा गर्दै त्यहीको स्पेसमा चाहिँ मैले अगाडि चोक जस्तोमा त्यो चौरमा चाहिँ मैले एउटा ठुलो एउटा परिधि बनाएँ, जसको बिचमा चाहिँ मैले त्यहाँ एउटा खाल्डो खनेर त्यहाँनिर चाहिँ मैले खरानी पनि जलाएर खरानी बनाएँ, अनि त्यसको बिचमा चाहिँ मैले एउटा भाँडामा पानी पनि राखेँ. We went to the local jhakris, we researched, and apparently there are so many jhakris in the whole Gairimudi area. I mean, and we met with the jhakri, and you know, he validated our fantasy, and I guess it became a reality. And you know, in the end, it's a 20-minute film that they saw. You know, how we started was, we said, we had this broken down camera, and we had a microphone, that's all we had. First notice gareko kura chai ke thyo bhandakhari everywhere tya chai ni tyo bas ko jhang haru chai dherai dekhe ke maile. Tespachi I thought okay ma chai ni yo bamboo can be my subject bhanne jasto lagyo malai. Bas bata tyo niskera airako tela patang bhando raicha haina tyo patang ma chai malai ekdam interest lagyo ke. Tespachi maile patang ma उहाँ जुन बुढाबुढीहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरू सबैजनासँग कुरा गरेँ, अनि उहाँहरूसँग फोटो उहाँहरूको फोटोजहरू लिएँ मैले, अनि त्यसपछि त्यो फोटोजलाई नै मैले चाहिँ त्यो पोर्ट्रेटलाई नै आफ्नो आर्टवर्कमा चाहिँ रिप्रेजेन्ट गरेँ. मेरो दिमागको सोचाइमा सानो एउटा अब त्यसलाई के भन्ने, डोको भन्ने कि थुन्से भन्ने कि डालो भन्ने त्यो पनि भन्नु मिलेन. त्यो एउटा सानो एउटा खम्बामा चाहिँ बिजुलीको पोलमा कतिपय मान्छेले मलाई के भन्यो भने ए तँ पागल भएछ फटक पनि भने होइन, ठिक छ म पागलै हो, तपाईँहरूलाई जे सोच्नुहुन्छ त्यही हुन्छ म, मैले त्यही भने साथीहरूलाई मैले जति गाउँमा सोचेको छ त्यो क्वेसनको एन्सर म दिँदै गएँ. I don't know, like, is it a good idea to build a giant sculpture in the middle of a village in rural Nepal and then burn it down? Like, what are people going to think about that? You know, they're going to be upset that we're burning bamboo and wood, and I had no plan. I had no idea where we were going to burn the site or build the sculpture, what materials were going to be used, how big it was going to be. I had no idea about what was going to happen. The kids, I mean, we had maybe 40 or 50 kids helping us build this project at different parts, and it was inspiring to me just to watch them participate and see their looks on their faces when we lit it on fire and hear their screams and yells when it like finally came to the ground. It was a pretty amazing and magical moment for me, for sure, and for everybody there, I think. I'm very thankful to all the artists who participated in Dolakha Album and produced amazing body of artworks. And I'm very, very thankful to the committee and the Community Art Center for my kids. जो जहिले पनि एक्साइटेड हुन्छ, अनि मेरो टिम आर्टुडियो टिम विदाउट देम यो कुनै पनि पोसिबल हुने थिएन, र एसएएफपिआई र सिक्यु जसले यो रेसिडेन्सीलाई गाउँसम्म लगेर सञ्चालन गर्नको लागि सहयोग गर्यो. सो थ्याङ्क यू एभ्री वान फर मेकिङ दोलखा एल्बम अ सक्सेस.